नमस्कार, एसटीएस टेलिभिजन को विशेष कुराकानी में समस्त दर्शकहरुलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता लोकेन्द्र विष्ट। यस कार्यक्रम में हामी विभिन्न समसामयिक विषय तथा घटनाहरुसँग संबंधित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौं। यस क्रममा आज हामीले शिक्षालाई विषयवस्तु बनाएका छौं। त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म सेवा गरेर हाल सेवानिवृत्त हुनुभएका प्राध्यापक जसले केन्द्रीय शिक्षा विभागमा लामो समय विभागीय प्रमुखको भूमिका पनि निर्वाह गर्नुभयो, डाक्टर प्राध्यापक यज्ञराज पन्त आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। र खासगरी शिक्षा र उहाँले नेतृत्व गरेको महेश रामायण सभा जुन डोटीमा छ त्यसका विषयमा पनि आज हामी कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। लामो समय शिक्षा सेवा गरेरै बिताउनु भयो, अहिले चाहिँ अवकाशको जीवनमा हुनुहुन्छ, तैपनि सामाजिक रूपमा चाहिँ विभिन्न ठाउँमा क्रियाशील हुनुहुन्छ होइन। यसो शिक्षाको जो यो हजुरले सेवा गर्नुभयो, अहिले आएर यसो फर्केर हेर्दा के कस्तो पाउनुभयो नेपालको शिक्षा, जहाँ तपाईँले आफ्नो जीवन एउटा बिताउनु भयो होइन, धेरै ठुलो समयसम्म त्यहाँको अनुभवहरू अनुभूतिहरू प्राप्त गर्नुभयो, अहिले आएर त्यसको यसो फर्केर हेर्दाखेरि नेपालको शिक्षाको मूल्याङ्कन गर्नुपर्दा, छोटकरीमा भन्नुपर्दा कस्तो अनुभव हुँदैछ? अब शिक्षाको क्षेत्रमा भन्नु होला भनेदेखि यो सङ्ख्यात्मक हिसाबले त नेपालले ठुलो फड्को मारेको मान्नुपर्दछ, भन्नुपर्दछ। किनभनेदेखि हामी यस्तो समयमा पनि थियौँ, जति बेला विद्यालयतिर जाँदाखेरि हामीले गाउँ गाउँमा गएर केटाकेटीहरू पठाइदेऊ, पढ्न पठाइदेऊ भनेर कति चाहिने त्यस्तो किसिमको काममा मैले आफैले पनि भाग लिएको छु। र त्यसमा पनि यो छात्राहरूको लागि त अब कुनै विद्यालयमा छात्राहरू देख्न नै नपाउने त्यस्ता किसिमका विद्यालयहरू थिए। अरू दलितहरूको, अरू पिछडा समूहहरूको त कुरै नगर्नुहोस्। केही अलिकति जो पहिलादेखि नै शिक्षित थिए उनीहरूको परिवारका केटाकेटीहरू स्कुलहरूमा पढ्न आएको हामीले देखेको हो सुरुमा। त्यस हिसाबले त्यो पोइन्टबाट सुरु गरेर हेर्ने हो भनेदेखि अहिले धेरै नै ठुलो प्रगति शिक्षा क्षेत्र गुणस्तरमा चाहिँ प्रगति भएन होइन, त्यो पहिलाको भन्दा पनि बरु गुणस्तर त खस्केको चिन्ता सुनिन्छ। प्राथमिक स्तरदेखि लिएर माध्यमिक उच्च शिक्षाको स्तरमा हेर्ने हो भनेदेखि त्यस अर्थमा धेरै नै प्रगति भएको छ। तर हो, तपाईँले जुन भन्नुभयो त्यो अर्थमा गुणात्मक हिसाबले हेर्ने हो भनेदेखि अझै हामीले धेरै नै पछाडि छौँ। यो अरू विकसित विश्वको त कुरा छोड्नुहोस्, अन्य यो हामी जस्तै विकासशील देशकै कुरा गर्दा पनि, विकासशील देशहरूमा पनि हाम्रो स्थिति त्यति सन्तोषजनक छ भन्न चाहिँ मिल्दैन। यहाँ आफैले पनि होइन प्राध्यापन लामो समय गर्नुभयो, शिक्षाशास्त्रको नेतृत्व गर्नुभयो केन्द्रीय विभागमा, के कमी कमजोरी रह्यो, हामी गुणस्तरीय शिक्षा दिनका लागि सक्षम भएनौँ, केले गर्दाखेरि यस्तो भएको होला? यसमा धेरै जसो हाम्रो चाहिँ सबैभन्दा मैले अनुभव गरेको कमजोरी भनेकै पहिले अलिकति यो दक्ष शिक्षक प्राध्यापकहरूको कमी पनि हुन्थ्यो सुरु सुरुतिर। पछि गएर सङ्ख्यात्मक हिसाबले त्यहाँ पनि निकै नै अहिले वृद्धि भएको छ, र प्राध्यापन क्षेत्रमा पनि अझै पनि अब हामीले त्यस्तो किसिमको अलिकति क्वालिटेटिभ हिसाबले हेर्ने हो भने त्यस्तो मान्छेहरूको अझै हामीसँग धेरै नै कमी छ। तर त्योभन्दा पनि अझ ठुलो कमजोरी हाम्रो चाहिँ व्यवस्थापन हो। हाम्रो सबैभन्दा ठुलो कमजोरी हो, भएको जति साधन स्रोतहरू छन्, भएका शिक्षक प्राध्यापकहरू जो छन्, त्यसको राम्रोसित व्यवस्थापनको हाम्रो सबैभन्दा ठुलो कमजोरी हो। शिक्षामा मात्र होइन कि यो ओभरअल देशको सबै सेक्टरमा नै त्यो छ। यो लथालिङ्गको अवस्था सृजना हुनुमा सरकारको पनि दोष होला, समाजको पनि दोष होला, स्वयं विद्यार्थीहरूको पनि त केही दोष त होला। दोषको त सबै नै त्यसमा आफ्नो आफ्नो अनुपातमा सबै नै दोषी छन्। कुनै एकजनाको टाउकोमा कुनै एउटा
समूहको टाकामा हाल्न सकिँदैन. तर अब जो एउटा भन्नुहोस् न अब शक्तिको हिसाबले जुन जुन जति जति जुन जुन पोजिसनमा छन् त्यही अनुपातमा दोषको पनि त्यसै किसिमले यो चिजलाई समाधान गर्नका लागि केही उपाय छ. उपाय त त्यही हो, अब कमिटमेन्ट चाहिने हुनु पर्यो. तर सबैभन्दा चाहिने मुख्य कुरा अहिले हामी चाहिँ जुन किसिमको व्यवस्थाबाट अहिले आइरहेका छौँ नि, हाम्रो देशमा धेरै वर्षदेखि यो राजनीतिक चाहिँ गन्जागोल, राजनीतिक अस्थिरता, व्यवस्थाकै विषयमा द्वन्द्व भइराख्ने, जहिले पनि तपाईँले 7 सालदेखिको जुन परिवर्तन हेर्दै जानुभयो भने अहिले कति चाहिने समय गइसक्यो, 70 वर्षभन्दा पनि बढी भइसक्यो, र पनि हामीले अहिलेसम्म त्यसमा अझै पनि सबैलाई चाहिने स्वीकार्य हुने सिस्टममा हामी पुग्न सकेका छैनौँ. र एउटा प्रमुख कारण त्यही नै हो, जबसम्म यो एउटा यसमा राजनीतिक हिसाबले कन्सेन्सस एउटा आउँदैन, मोटामोटी भनौँ न, त्यति बेलासम्म सायद यी समस्याहरू रहिरहन्छन् होला. सुधारको प्रयत्न जति गरे पनि सुधारको प्रयत्न त भइरहेकै छ, तर भएर पनि के गर्ने, अब यो राजनीतिक चाहिँ अस्थिरताले गर्दाखेरि यो यसमा अलि त्यति प्रगति जो जसरी हुनुपर्ने हो त्यो भइरहेको छैन. अब चाहिँ श्री महेश रामायण सभातिर म केन्द्रित हुन चाहन्छु. आजभन्दा करिब 61 वर्ष अगाडि 2014 सालमा यो स्थापना भयो डोटीको उच्चाकोटमा. यसको प्रमुख लक्ष्य उद्देश्य के थियो, अहिले यसको नेतृत्वमा तपाईँ हुनुहुन्छ होइन, यसको सुरुवातको दिन चाहिँ कसरी के उद्देश्यका साथ स्थापना भएको थियो, के गर्दै आयो यसले? अब महेश रामायण सभाको जहाँ तक कुरा छ, जति बेला यो महेश रामायण सभाको शुभारम्भ सुरुवात प्रारम्भिक अवस्था थियो त्यो 14 सालमा, त्यसका सर्जकहरू को अब हामी त त्यति बेला एकदमै भर्खरको किशोर अवस्था भन्नुहोस्, त्यति धेरै हामीलाई त्यति थाहा पनि थिएन. तैपनि धेरै जसा कुराहरूमा अब त्यस बेलाको स्मृति एकदम चाहिने तकडा हुँदो रहेछ, बलियो हुँदो रहेछ, र त्यो म अहिले पनि सम्झिन्छु. र हाम्रै गाउँको सेरोफेरोमा यस कुराको शुभारम्भ भएको हुनाले त्यसका प्रारम्भिक धेरै दिनहरूमा भएका कुराहरूबाट अलिकति म आफूलाई त्यो त्यसको प्रारम्भिक कुराहरूबाट आफूलाई चाहिँ एउटा के भन्ने अब त्यसलाई म त्यो त्यससँग राम्रोसित परिचित छु जस्तो चाहिँ लाग्दछ. र यो यसको सुरुवात चाहिँ साँच्चै भन्नुहुन्छ भनेदेखि केही प्रबुद्धहरू व्यक्तिहरू केही 5-7 जना सुरुमा त्यसमा खास चाहिने प्रमिनेन्ट रोल अग्र भूमिका चाहिने डाक्टर लक्ष्मीकान्त पन्तजीको थियो, र उहाँको एजुकेसनल ब्याकग्राउन्ड भन्नुहुन्छ भनेदेखि यो फिजिसियन हो, आयुर्वेदिक फिजिसियन हो उहाँ. उहाँले त्यति बेलाको उपलब्ध अवस्थामा आयुर्वेदिक फिजिसियनमा उहाँको त्यो राम्रो चाहिँ राम्रो विज्ञता थियो, र उहाँ सरकारी जागिरबाट उहाँलाई अब त्यो कुनै के कारणले होला अब सामाजिक क्षेत्रमा अलिकति के गर्नु पर्यो भन्ने चाहिँ लागेर उहाँ हुँदा खदाको चाहिने त्यो जागिर छोडेर त्यो सामाजिक समाजसेवाको उसमा उहाँलाई त्यो त्यसमा आउनुभयो. र अनि त्यो त्यस उहाँको प्रेरणाबाट केही अरू 2-4 जना अरू मान्छेहरूमा पनि त्यो प्रभाव पर्यो, र उहाँको चाहिँ त्यो टिममा उहाँहरू पनि सम्मिलित हुनुभयो. र त्यसमा अब सुरुमा चाहिँ के काम गर्यो महेश रामायण सभा? सुरुको अवस्थामा चाहिँ महेश रामायण सभाले प्रारम्भिक अवस्थामा त के भनेदेखि न अलिकति यो अब नामकै कुरा गरौँ न पहिला, होइन तपाईँ भन्नुहोला यो महेश रामायण सभा कसरी चाहिने भयो भनेर. अब उहाँ डाक्टर लक्ष्मीकान्तजीको चाहिँ खास चाहिँ श्रद्धेय आराध्य देवको रूपमा उहाँले अब भगवान् रामको उहाँ चाहिँ भक्त हुनुहुन्थ्यो, र रामको र शिवको चाहिने एउटा अलिकति हाम्रो चाहिने जो पुरानो
सनातन वैदिक बाङ्मय तपाईँले हेर्नुभयो भनेदेखि त्यसमा ती दुई चार देवहरूको एकदमै घनिष्ठ चाहिँ सम्बन्ध हामी चाहिँ देख्दछौँ। अब रामलाई चाहिँ एउटा मर्यादा पुरुषोत्तम, रामको लाई मर्यादा पुरुषोत्तम भनेर भनिन्छ, लिएको छ। र शिवलाई चाहिँ यो पर्वत क्षेत्रका, खास गरेर हिमालय पर्वत क्षेत्रका चाहिँ जो प्रमुख देवको रूपमा चाहिँ मानिएको छ। त्यसैले मर्यादा पुरुषोत्तम श्री रामले जहिले पनि कुनै पनि काम गर्नुभन्दा पहिला शिवको एउटा नाम महेश पनि हो। हामी एकैछिन विश्राममा जान्छौँ। आज हामी श्री महेश रामायण सभा उच्चाकोट डोटीका अध्यक्ष तथा लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको डाक्टर प्राध्यापक यज्ञराज पन्तसँग छौँ। कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। अहिले भने एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। आज हामी महेश रामायण सभा डोटीको एउटा संस्था छ, त्यसको नेतृत्व गर्दै हुनुहुन्छ प्राध्यापक डाक्टर यज्ञराज पन्तले, जो शिक्षा सेवी हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायबाट विभागीय प्रमुखका रूपमा सेवा गर्नुभयो र हाल चाहिँ उहाँ सेवानिवृत्त भइसक्नु भएको छ। तैपनि विभिन्न सामाजिक, सांस्कृतिक र शैक्षिक जागरणका अभियानमा नेतृत्व गरिरहनु भएको छ। उहाँसँग आज हामीले विशेष कुराकानी गरिरहेका छौँ। विश्रामपछि यहाँलाई पुनः हार्दिक स्वागत छ। धन्यवाद। हामी रामायण, महेश रामायण सभाकै विषयमा, यसको सुरुवात कसरी भयो भन्ने प्रसङ्गमा थियौँ। यसपछि 2014 सालमा यसको स्थापना भएपछि खास गरी यसले डोटीको एउटा ग्रामीण क्षेत्रबाट आफ्नो प्रादुर्भाव गर्दै होइन विभिन्न सामाजिक गतिविधि, सांस्कृतिक गतिविधि, आध्यात्मिक गतिविधि पनि गर्दै आयो भनेर यहाँले भन्नुभयो। के काम गर्यो खास गरी शिक्षाको क्षेत्रमा, सामाजिक चेतना र जागरणको क्षेत्रमा यसले के काम गर्दै आयो? अब यो संस्थाको प्राथमिक कामहरू हेर्ने हो भने सर्वप्रथम उहाँहरूले त्यो टिममा, डाक्टर लक्ष्मीकान्तको टिममा भएका सबैजनाहरूले यस विषयमा हामीले एउटा पुरा स्मारिका नै तयार गरेका छौँ यसपालि। र त्यो स्मारिकाको विमोचन अब केही दिन यो भोलि पर्सि हुनेवाला छ, यो हाम्रो शनिबारको कार्यक्रममा। र त्यसबाट वैशाख अट्ठाइस गते त्यसबाट यस विषयमा धेरै जानकारी हुनेछ। तैपनि म अहिले संक्षेपमा यति भन्न सक्छु कि सुरुमा उहाँहरूले चेतनाको हिसाबले चाहिँ जानुभयो। उहाँ सबभन्दा पहिला ग्रामीण क्षेत्रमा महिलाहरूमा जागरण, खास गरेर सफाइ सुग्घर र आफ्नो चाहिँ जो जीवन पद्धतिमा कसरी चाहिँ जो आफूलाई चाहिँ जो उन्नतिशील बनाउने भन्ने विषयमा, त्यसको लागि यो यही रामको आदर्श के अरे मर्यादा पुरुषोत्तम आदर्श, रामलाई आदर्श मानेर, किनभने एउटा पुरुषको जीवनमा, एउटा मनुष्यको जीवनमा आदर्श चरित्र भनेको के हो त भन्दाखेरि त्यो रामको चरित्र हो, त्यसलाई आदर्श मानेर उहाँले त्यसलाई त्यो आदर्शलाई को उसमा काम गर्नुभयो सबैलाई। त्यसमा प्रेरणा चाहिने, त्यसपछि विद्यालयहरू खोल्ने पनि काम भयो, पाठशालाहरू होइन। अब बिस्तारै अब यो सब गर्नको लागि त प्रमुख चाहिँ कारक तत्त्व त शिक्षा हो। अब शिक्षा बिना त केही पनि गर्न सकिँदैन, किनभने त्यस क्षेत्रमा त्यति बेला अलिक पठित मानिसहरू थोरै थिए र ती पनि बाहिर गएर उनीहरूले पढेर आउँदथे। त्यहाँ घरमा सामान्य शिक्षा, अब जुन परिवारमा उनका पिताहरू पढेका हुन्थे त्यहाँ उहाँहरूले अलिअलि आफ्नो छोराछोरीलाई केही सिकाउनु दिनुहुन्थ्यो, त्यसपछि अरू शिक्षा लिनुको लागि चाहिँ बाहिर जानु पर्थ्यो। त्यसैले पहिलो चाहिँ काम उहाँहरूको एउटा पाठशाला खोल्नु पऱ्यो भनेर, यद्यपि त्यहाँ एउटा भाषा पाठशाला भन्ने पहिले राणा शासनदेखि नै चलिएर आएको एउटा भाषा पाठशाला थियो, तर त्यो पनि बिचमा त्यति बेला बन्द भएर बसेको थियो शिक्षकको अभावमा। अब पछि चाहिँ उहाँहरूले अब लौ त एउटा प्राइमेरी पाठशाला, प्राइमेरी विद्यालय खोल्नु पऱ्यो भनेर, अब त्यो सीतारामको नामबाट, सीतारामको भक्त भएको हुनाले सीतारामकै नामबाट सीताराम प्राइमेरी स्कुलको स्थापना भयो। त्यसको केही समयपछि अब उहाँहरूलाई के पनि लाग्यो भनेदेखि अलिकति हाम्रो पुरानो चाहिँ जुन वैदिक आध्यात्मिक चाहिने जो जुन जीवन पद्धति छ त्यसलाई सघाउ पुग्ने हिसाबले संस्कृतको पनि केही पठन पाठन हुनुपर्दछ भन्ने उहाँहरूलाई लागेको हुनाले उहाँहरूले संस्कृत
विद्यालय स्थापनातर्फ पनि कदम चाहिँ चाल्नु भयो यसरी 14 सालमा प्राइमरी स्कुलको स्थापना त्यसपछि 15 सालमा संस्कृत विद्यालयको स्थापना त्यो गर्दा गर्दै त्यसको लागि उहाँलाई सबभन्दा पहिला चाहिँ जो यो सबैलाई थाहा छ के कुरा गर्नको लागि त आर्थिक त सबैभन्दा समस्या हुन्छ म त्यही सोध्न खोज्दै थिएँ कि त्यो बेलामा शिक्षकको व्यवस्था कहाँबाट भयो होला आर्थिक व्यवस्था कहाँबाट भयो होला कसरी चाहिँ सम्भव हुन सक्यो त्यसको लागि त्योभन्दा अगाडि एउटा अब आज रामकै कुरा आयो फेरि राम मन्दिर उहाँहरूले सबभन्दा पहिला स्थापना गर्ने विचार गर्नुभयो र त्यो जुन ठाउँमा उहाँहरूले त्यो काम गर्ने विचार गर्नुभयो त्यसको नाम नै उहाँहरूले रामाश्रम राख्नुभयो एउटा डाँडामा खाली जमिन थियो हाम्रै गाउँका मानिसहरूको अनि उहाँले त्यसलाई त्यो ठाउँलाई रामाश्रम भनेर त्यहाँ एउटा राम मन्दिरको चाहिँ स्थापना गर्नुभयो र त्यो यसको लागि अब पैसा कसरी सङ्कलन गर्ने त भनेर उहाँले सबभन्दा पहिला अब यहाँ त त्यस्तो फन्डको लागि चाहिँ त्यस्ता खालका मान्छेहरू त्यति बेला पैसा भनेको काहीँ देख्नै नपाइने समय थियो नि त त्यही त त्यसैले अब चाहिँ उता उति बेला यो मधेस भन्दै थिएँ माल भन्थे मालतिर चाहिँ जो जानु पऱ्यो भनेर यो तराईतिर उहाँहरू आउनुभयो टिम बनाएर चार पाँचजनाको टिम बनाएर आउनुभएको थियो उहाँहरू पैसा खोज्न पैसाको लागि र त्यसमा संयोगले म पनि चाहिने जो त्यस बेला उता भारततिर पढ्न जाने भनेर मैले पनि त्यो टिममा आउने सहभागी हुने चाहिने जो मलाई सौभाग्य पाएको थिएँ र त्यो टिमले चाहिँ त्यति बेलाका उति बेला अब धेरै ठुला ठुला जिम्मेदारहरू पनि थिए यहाँ यो क्षेत्रमा यो कैलाली गञ्जनपुर क्षेत्रमा र उहाँहरूले आफूले चिनेका त्यस्ता मानिसहरूको घरमा गएर आफ्नो के अरे थैली फैलाउनु भयो र त्यस बेलाका मान्छेहरूले उहाँहरूलाई सक्दो सहयोग गर्नु सक्दो सहयोग गर्नुभयो उति बेला यो 200-400 भनेको पनि ठुलो कुरा हुन्थ्यो हेर्नुहोस् त्यसमध्ये प्रमुख रूपले दुईवटा नाम लिन सक्छु म अहिले एउटा जिम्मेदार डिट्ठा भोजराज पन्त भन्ने हुनुहुन्थ्यो उहाँले स्वर्गवासी भइसक्नुभयो धेरै वर्ष अघि उहाँबाट र एउटा ठेकराज पन्त हुनुहुन्थ्यो उहाँ पनि जिम्मेदार नै हुनुहुन्थ्यो उहाँ दुईजनाबाट उल्लेखनीय आर्थिक सहयोग चन्दादान भनौँ पाइएको थियो र अन्य धेरै मानिसहरूले यो कैलाली र विशेष गरेर कैलाली र केही कञ्चनपुरका मानिसहरूबाट यो सहयोग पाएको थियो त्यो सहयोगलाई लगेर उहाँहरूले त्यहाँ मन्दिरको लागि मूर्तिहरू किनेर लानुभयो अनि त्यो शिक्षक जुन तपाईँ भन्दै हुनुहुन्थ्यो शिक्षकको तलबको चाहिने जो भुक्तानी गर्नुभयो मन्दिरको चाहिने निर्माणमा लागेका ती श्रमिकहरूको भुक्तानी गर्नुभयो त्यसपछि उहाँहरूलाई यो कैलाली र कञ्चनपुरमा अलिकति सफलता पाएपछि उहाँहरूलाई त्यहाँ पनि गराउनु त केही भन्ने अलिकति आयो होला उत्साह हौसला आयो होला र त्यो आफ्नै क्षेत्रको सेरोफेरोमा उहाँहरूले व्यापक रूपमा चाहिने फेरि आर्थिक सङ्कलनको अभियान सुरु गर्नुभयो घर दैलोको रूपमा र त्यहाँ पनि करिब करिब चाहिँ तपाईँको त्यो जुन प्रबुद्ध व्यक्तिहरूका गाउँहरू थिए त्यहाँबाट उहाँले राम्रो चाहिने जो समर्थन पाउनुभयो र उहाँहरूले चाहिँ के हिसाबले चाहिने जो त्यो चन्दाको सहयोग त्यहाँ अभियान गर्नुभयो भनेदेखि अब दलितहरू अहिले जसलाई हामी दलित भन्छौँ नि त्यति बेला चाहिने जो अब तल्लो जाति भन्थे अनि छात्राहरूले त पढ्दै पढ्दैन थियो उति बेला महिलाहरूले त्यसैले उनीहरूलाई कुनै पनि फी लाग्दैन तिनीहरूलाई निशुल्क हुन्छ र अरूले जसले मिनिमम न्यूनतम 32 रुपियाँ चन्दादान जुन परिवारले गर्छ त्यो परिवारबाट आएको केटाकेटीहरूलाई चाहिने निशुल्क चाहिने हामी शिक्षा दिनेछौँ भन्ने कबुल गर्नुभयो र त्यो कबुल त्यो बाचाले गर्दाखेरि मानिसहरू प्रभावित भए र व्यापक मात्रामा 32 रुपियाँ चन्दादान दिने अहिले पनि मसँग एक दुई वर्षको लिस्ट चाहिने उपलब्ध छ पुरानो लिस्ट धेरै कागजपत्रहरू अझै पनि हामीले प्राप्त गर्न सकेका छैनौँ तर त्यो पाएको जुन लिस्ट छ त्यसबाट मैले त्यहाँ त्यो मान्छेहरूको त्यो हेर्दाखेरि एकदम म पनि आफै पनि अहिले अचम्म लागेको छ कि त्यति बेला चाहिने 32 रुपियाँ भनेको ठुलो चाहिने कुरा थियो ठुलो रकम थियो नि त होइन अनि त्योभन्दा धेरै दिने पनि छन् तर न्यूनतम 32 रुपियाँ त्यो हिसाबले अनि 2 रुपियाँ 5 रुपियाँ 1 रुपियाँ 50 पैसा त्यति बेला धेरै जसो भारूमा हुन्थ्यो हेर्नुहोस् व्यवहार यहाँ यो क्षेत्रमा धेरै जसो भारूमा हुन्थ्यो अधिकांशले भारूमा दिएका छन् र त्यो ठुलो फन्ड चाहिँ जम्मा भयो र उहाँहरूले आफ्नै त्यो स्रोतमा रामायण सभाले नै त्यो प्राथमिक विद्यालय
संस्कृत विद्यालय कालान्तरमा त्यसै विद्यालयबाट पठन पाठन गर्नुभएका हैन अहिले देशको प्रधानमन्त्री भइसक्नु भएका शेरबहादुर देउवा लगायत नेताहरूले पनि त्यो स्कुलमा पढ्नुभयो हामीसँग एकदमै एकदमै समय कम छ छोटकरीमा विद्यालयको चाहिँ जो पनि स्थापना भयो त्यसपछि चाहिँ जो त्यतिबेला यो नयाँ चाहिँ यो मन्त्रीमण्डल गठन भएको थियो नेपालमा चाहिँ पहिलो निर्वाचनबाट त्यसै क्षेत्रको चाहिँ जो शिवराज पन्तजी मन्त्री हुनुभएको थियो अनि उहाँको चाहिँ विशेष चाहिँ सहयोगबाट त्यो सीताराम हाई स्कुलको ले चाहिँ ऊ आर्थिक सहयोग पनि प्राप्त गर्यो र स्वीकृति पनि प्राप्त गर्यो त्यसले उहाँहरूलाई ठुलो चाहिँ सहयोग प्राप्त भयो र फेरि त्यसै बेलामा यो संस्कृत विद्यालय र प्राइमेरी विद्यालयलाई पनि केही आर्थिक सहयोग पनि प्राप्त भयो त्यसले गर्दाखेरि उहाँको अभियानमा अझ त्यसले ठुलो चाहिँ सहयोग प्राप्त भयो अन्ततिर हामी पुग्यौँ डाक्टर साहब होइन छोटकरीमा अब रामायण सभा र त्यो ठाउँमा खुलेको एउटा स्कुलले हजुर हजुर कि यो जुन यो निःशुल्क शिक्षाको कुरा गरेँ मैले त्यो निःशुल्क शिक्षा त्यो विद्यालयमा मैले पनि केही वर्ष काम गर्ने अवसर पाएको थिएँ त्यसैले यो 2032 सालमा जब राष्ट्रिय शिक्षा पद्धतिको योजना यो क्षेत्रमा आयो पूर्वबाट लागू हुँदै यहाँ आयो त्यो 32 सालसम्म त्यो निःशुल्क शिक्षा त्यो 32 रुपियाँ चन्दा दिने व्यक्तिको परिवारको सबै केटाकेटीहरूलाई निःशुल्क रूपमा भएको थियो जब 32 सालमा नयाँ शिक्षा लागू भएपछि अनि रामायण सभाको विद्यालयहरूको सञ्चालनमा पनि कुनै रोल रहेन कुनै भूमिका रहेन त्यसपछि चाहिँ जो त्यो पूर्ण रूपले सरकारी उसमा जाँदाखेरि अलिकति जन सजिलो हुँदै गयो सजिलो त भयो विद्यालय सञ्चालनमा तर जनताको सहभागिता जनताको चाहिँ स्कुलमा जुन भूमिका हुनुपर्दथ्यो नि समुदायको त्यो ठुलो चाहिँ जो घुम्दै गयो सम्बन्ध पनि नेपालमा चाहिँ समुदायहरूले जुन विद्यालय आफै स्थापना गरेर आफै चलाउँदथे अहिले समुदायको भूमिका चाहिँ धेरै कमजोर भएको छ के त्यो पनि एउटा विद्यालयको चाहिँ व्यवस्थामा को एउटा प्रमुख सूत्र हो त्यसैले अब यो विद्यालयबाट तपाईँले अघि नै भनिहाल्नुभयो ठुल्ठुला के अरे उच्च ओहदामा पुगेका विद्यार्थीहरू चाहिँ जो छन् त्यसमध्ये प्रमुख नाम चाहिँ जो त पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नै उहाँले त्यो रामायण सभाले स्थापना गरेको विद्यालयको पहिलो ब्याचको विद्यार्थी हो उहाँ यसपालि अब बैशाख 28 गते के कार्यक्रम गर्दै हुनुहुन्छ यहाँहरूले धनगढीमा छोटकरीमा भन्दिनुहोस् यो चाहिँ 60 वर्ष यो संस्थालाई पुग्यो हामीले यो 60 वर्षमा यति चाहिँ जो महत्त्वपूर्ण सामाजिक सेवा काम गर्ने संस्थालाई बिर्सनु हुँदैन धेरै मानिसहरूले पुरानो संस्था बिर्सिसके भनेर यसपालि हामीले व्यापक अभियान गरेर उहाँ उच्चकोटमा हामीले गत वर्ष नै यो 60 वर्षको समारोह मनाइसक्यौँ र यो धनगढीमा अब यो आउँदो शनिबार 28 गते यो पूर्व के अरे प्रधानमन्त्रीजीले पनि यसमा उपस्थित हुने आफ्नो इच्छा व्यक्त गर्नुभएको छ हामीले व्यापक रूपमा एउटा चाहिँ समारोह यो हिरक समारोह भनेर यो धनगढी क्षेत्रमा हामी चाहिँ मनाउँदैछौँ र यसमा हामी आशा गर्दछौँ कि सबैको पर्याप्त मात्रामा सहभागिता हुनेछ म यसै कार्यक्रमबाट यो अनुरोध पनि गर्दछु कि सबै यस क्षेत्रका सबैले त्यो धनगढीको हसनपुर को शुभश्री प्यालेसमा हामीले आयोजन गरेका छौँ 28 गते बिहान यो 7:30 बजेबाट सुरु हुनेछ त्यसैले सबैलाई यसमा सहभागिता भाग लिइदिनु र समारोहको के शोभा बढाइदिनु गरिमा बढाइदिनु हुन म यसैबाट अनुरोध पनि गर्दछु हस् कार्यक्रमको सफलताको हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ हाम्रो स्टुडियोमा आउनुभयो आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हस् नमस्कार नमस्कार तपाईँले पनि अब मलाई यो अवसर दिनुभयो त्यसकारण तपाईँ र तपाईँको यो सम्पूर्ण जुन प्राविधिक टिम छ त्यसको लागि म यो एसटिएस टेलिभिजनलाई मेरो हार्दिक धन्यवाद र शुभकामना पनि दिन्छु हस् त एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु नमस्कार